दर्शकवृन्द, तपाईँलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले फरक विषय र फरक प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ। आज हामीले वर्तमान नेपालको राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मणि लामा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हवस्, धन्यवाद। हिजो आज अलि कम देखिनुहुन्छ नि बाहिर, खास के भयो? राजनीति अथवा व्यक्तिगत कारण के छ? केही व्यक्तिगत पनि छ, केही राजनीतिक पनि छ। र जुन आस्था विश्वासले हामी राजनीतिमा लाग्यौँ, लामो समयसम्म हामीले जेल जीवन पनि बितायौँ र भूमिगत सङ्गठन पनि गऱ्यौँ, प्रवासमा पनि बस्यौँ र धेरै खालको दुःख कष्ट हुँदाखेरि पनि त्यति बेला दुःख कष्टको खासै वास्तव हुँदैन थियो, किनभने एउटा आस्थाले एउटा विश्वासले हामी गाइडेड थियौँ। एउटा आदर्श सिद्धान्तप्रति हाम्रो चाहिँ पूर्ण आस्था थियो। प्रजातान्त्रिक समाजवादको मार्गबाट चाहिँ हामीले चाँडै नै दुःख पीडाबाट मुक्ति पाइन्छ। म जस्तै मेरा जस्तै परिवारहरू सबै दुःखी छन्, गरिब छन्। ती उत्पीडित जाति वर्ग समुदाय र गरिब वर्गको पनि उत्थान हुन्छ, विकास हुन्छ, त्यसले त्यसबाट मुक्ति पाउँछ भन्ने आशाले भरोसाले लागेको हुनाले हामीलाई त्यति बेला खासै दुःख थिएन। पछिल्लो समयमा एक दुई चुनाव निर्वाचनसम्म राम्रै थियो मलाई अनुभव छ। त म पहिलो चुनाव लडेँ 48 सालमा। त्यति बेला 50,000 पार्टीले दिएको थियो र खासै 50,000 पनि खर्च भएन। एउटा दुर्घटना घट्यो त्यहाँ मेरो आम निर्वाचनमा, अब त्यो मुठभेड भयो। अब त्यो घटना नघट्नु पर्थ्यो, घट्यो। म आज पनि त्यसलाई म दुःख मान्छु। र त्यस पछाडि 51 मध्य अवधि निर्वाचन भयो कङ्ग्रेसको आपसी झगडाले गर्दा। त त्यो एक किसिमले भनौँ काङ्ग्रेस विभाजित अवस्थामा थियो त्यो बेलामा। 51 सालमा मैले ताप्लेजुङ क्षेत्र नम्बर 1 निर्वाचित भएँ र त्यो निर्वाचित हुँदाखेरि 2,50,000 जम्मा गरिएको थियो निर्वाचन खर्च, त 1,17,000 मात्रै खर्च भयो, बाँकी उब्रियो। भनेपछि खासै खर्च पनि हुँदैन थियो। त्यति बेलाको कार्यकर्ता अत्यन्तै इमान्दार थियो र सस्तो पनि थियो, खास खर्च हुँदैन थियो। अहिले अलि परिवर्तन देख्छु मैले। अहिले धेरै विकृतिहरू आएको छ निर्वाचनमा, खप्नै नसक्ने, थाम्नै नसक्ने निर्वाचन प्रणालीलाई त दोष दिन्न, तर यसको यो जुन ट्रेन्ड आएको छ नि प्रवृत्ति, त्यो चाहिँ गलत छ। र पछिल्लो समयमा केही अब त्यस्ता भ्रष्टाचारका मुद्दाहरू पनि चल्यो हाम्रै नेपाली कङ्ग्रेसभित्र पनि। आरोप प्रत्यारोप भयो, प्रमाणित त भएन र आरोप लागेपछि त सार्वजनिक व्यक्तित्वहरूलाई त त्योभन्दा ठुलो सजाय के हुन्छ? र हुँदाहुँदै पनि जसलाई चाहिँ नि भ्रष्टाचारको आरोप लाग्छ, जसले चाहिँ नि के भनेदेखि बेथितीको काम गर्यो, त्यस्तो नेता कार्यकर्ता चाहिँ मौलाएर गयो। हामी जस्तो अलिकति होइन, अब लोकतन्त्र ल्याएको छ, अब यो लोकतान्त्रिक लोकतन्त्रलाई चाहिँ अझ सुदृढ गर्नुपर्छ, सबैमा अनुभूत हुनु पर्यो लोकतन्त्र के हो, प्रजातन्त्र के हो, र अनि त्यसलाई चाहिँ अझ प्रजातान्त्रिक व्यवस्थालाई सधैँका लागि सबैका लागि ग्राह्य बनाउनुको लागि समाजवादी व्यवहार गर्नुपर्छ भन्ने नै थियो। त्यस्तो खालको व्यवहार नहुँदाखेरि अलिकति यो राजनीतिबाट पनि खासै समाजको परिवर्तन गर्न सकिन्न कि भन्ने लागेर पनि पछिल्लो समयमा अलिक निष्क्रिय भएको, म निष्क्रिय भएँ। र यो सक्रिय भएको चाहिँ गत 74 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस हार्यो। नेपाली काङ्ग्रेस यसरी हार्यो कि त्यही सेटमा सीमित हुनु पर्यो। त मलाई लाग्यो नेपाली काङ्ग्रेसमा लागेर काम गरेको, नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर प्रजातन्त्र ल्याएको, यो प्राप्त प्रजातन्त्र पनि बिस्तारै गुम्छ कि, कमसेकम एउटा प्रजातान्त्रिक पार्टी त बाँच्नुपर्छ भनेर फेरि सक्रिय भएको छु। अब बिस्तारै सक्रिय हुँदैछु, त्यति तीव्र गतिले होइन। यसको मतलब म यो 23-24 वर्षसम्म निष्क्रिय रहने कारण मेरो व्यक्तिगत पनि थियो, किन लामो समय 6 वर्ष जेल बस्दा, लामो समय भूमिगत सङ्गठनमा काम गर्दा, विवाह पनि विवाहमा पनि पछुवा पर्यो,
र विवाह गरिसकेपछि पछिल्लो समयमा सांसद भइसकेपछि नै मैले म विवाह गरेको 52 सालमा अनि बच्चाहरू पनि मसिना भए तिनलाई पढाउनु पनि पर्यो अनि त्यसको लागि अब कमाउनु त पर्यो कसले कमाइदिने भने अब अलिकति यसो सानो तिनो व्यापारमा लागे त्यसले गर्दाखेरि आर्थिक उपार्जन गरेर बच्चाहरू पढाउने कामहरूमा लागे र त्यो एउटा थियो भनेदेखि अर्को चाहिँ फोक्स राजनीतिकप्रति यो भनौँ न यो जुन किसिमको विकृति आयो त्यसले पनि मलाई चाहिँ नि अलिक टाढै बस्छौ कि अहिले त तिमीलाई चोखै छौ फेरि फोहोर तिमी पनि त्यो फोहोरमा पसेर हिलामे हुन्छौ कि भने मेरो हातमा रे अलग्गै बसौ भनेर 23 वर्षसम्म चाहिँ राजनीतिबाट अलग बसेकै हो होइन अचम्मको कुरा गर्नुभयो तपाईँले होइन अहिले पैसा नहुनेहरू पैसा कमाउनका लागि राजनीति गर्छन् होइन तपाईँ सांसद भइसकेको मान्छे काङ्ग्रेस विभाजनको अवस्था 51 सालको त्यो अवस्थामा पनि चुनाव जितेर मन्त्री भइसकेको मान्छे आफ्नो जीवन चलाउन छोराछोरी पढाउन होइन व्यापार व्यवसाय गर्नु पर्यो भन्नुभएको छ यो सुन्दा मान्छे हाँस्दैन अनि यो अचम्म लाग्दो हो किनभने म एउटा निम्न किसान परिवारबाट आएको मेरो बाबुआमाको त्यही त मैले भने निम्न परिवारबाट आएका व्यक्तिहरू तपाईँले त यति लामो समय भयो राजनीति गरेको राजनीतिमा छिरेको 10 वर्ष नहुँदै यहाँ अपत्यारिलो तरिकाले आर्थिक परिवर्तन आर्थिक क्रान्ति होइन अब रूपान्तरण अब यहाँ धेरै त्यसका पर्यायवाची शब्दहरू धेरै प्रयोग हुन्छ त्यति गरिसके तपाईँ त्यत्रो लामो जीवन बिताएको व्यक्तिले किन राजनीतिबाट कमाइ हुन्न भन्ने कुरा सोच्नुभयो राजनीतिलाई कमाइ खाने भाँडो बनाउनु हुन्न भन्ने सोच्नुभयो कि कमाउनु हुन्न भन्ने सोच होइन मैले चाहिँ राजनीतिलाई सेवाको रूपमा स्वीकारेको हो आज पनि मेरो त्यही हो अडान राजनीति गर्ने हो भनेदेखि चाहिँ पैसा कमाउनुको लागि होइन आफ्नो परिवारबाट अलिकति जोगाएर समाज सेवा गर्ने हो र त्यो आज पनि मेरो त्यसैबाट म गाइडेड छु र अहिले राजनीतिक जो सक्रिय हुँदैछु मेरो खास राजनीतिकमा आउनुपर्ने दुईवटा कारण एउटा त लोकतन्त्र कमजोर भयो होला कि र प्राप्त उपलब्धिहरू गुम्ला कि त्यस्तो कुरा क्षेत्रीय र जातीय द्वन्द्वले राष्ट्रको राष्ट्रलाई अप्ठ्यारो पार्छ कि म एउटा पहिचान भइसकेको व्यक्तित्व हो र मैले चुप लागेर बस्दाखेरि अन्याय हुन्छ कि भनेर पनि म चाहिँ यो जातीय जुन एउटा चाहिँ एउटा भनौँ साइकोलोजिकल कन्फ्लिक्ट छ यो चाहिँ भोलि त्यसलाई चाहिँ फिजिकलमा नजाओस् भनेर पनि म आएको राजनीतिमा एक थियो र अर्को कुरो चाहिँ अब परिवर्तन गर्ने हो भने त काम त गर्नुपर्छ काम के गर्ने त भन्दाखेरि मैले कृषि रोजेँ अब यो ठुल्ठुलो चाहिँ औद्योगिकरण गर्ने कुरा गरेर नेपालमा चाहिँ एउटा गफ मार्नु मात्रै हुन्छ यहाँ हामीले त्यस्तो ठुल्ठुलो उद्योगहरू ल्याएर हामीले उत्पादन गरेको वस्तुले भारत र चाइनाले जुन मास स्केलमा प्रडक्सन गर्छ त्यसबाट त्योसँग हामीले कम्पिटिसन गर्न सकिँदैन एक बजार पनि सानो छ साँगुरो छ र अर्को चाहिँ अब हामीलाई चेपुवामा परेका छौँ हामी दुबईको सानो भए पनि बजार छ यो बजारमा दुबईले हात लगाएको छ भने त्यसमा चाहिँ अरू अरू देशको पनि सामानहरू यहाँ आउँछ त यो चाहिँ एउटा खालि उपभोक्ताहरू बस्ने ठाउँ जस्तो मात्रै भएको छ अब यसलाई चाहिँ अब हाम्रो त के छ त स्रोत साधन के हो त भनेर मैले आफ्नो अनुभवको आधारमा हाम्रो त जमिनै रहेछ जङ्गलै रहेछ र जलै रहेछ भनेपछि जल जमिन जङ्गल र वन्य जन्तुलाई र जडीबुटीलाई व्यवस्थापन गरियो भनेदेखि हामीलाई पुग्ने रहेछ हाम्रा चाहिँ नि 22 वटा चाहिँ दुर्गम जिल्लाहरू अत्यन्तै जडीबुटीले भरिभराउ ठाउँ है र तराई पहाडमा पनि त्यत्तिकै जडीबुटी रहेछ अहिले मैले ज्ञान थिएन पहिला स्वास्थ्य मन्त्री भइसकेपछि केही आयुर्वेदिक क्षेत्रका विज्ञहरूबाट ब्रिफिङ हुँदाखेरि मलाई त्यतातिर चाहिँ मलाई आकर्षण गर्यो र पछि बुझ्दै लाँदाखेरि त हाम्रा जडीबुटी चाहिँ छिमेकीहरू लगेर सयौँ चाहिँ नि उद्योगहरू चलेका रहेछन् करोडौँ मान्छेले प्रत्यक्ष अप्रत्यक्ष रोजगार पाएको रहेछ र खरमौ चाहिँ नि आम्दानी गर्दो रहेछ भनेपछि हामी किन स्याउलाको भाउमा बेच्ने कौडीको भाउमा बेच्ने
यसमा जडीबुटीलाई पहिचान पनि गरौँ र त्यो जडीबुटीबाट चाहिँ हामीले के कस्तो औषधि बनाउन सकिन्छ आजको मोडर्न टेक्नोलोजी प्रयोग गरेर र त्यस्ता खालको इन्भेस्टमेन्टहरू पनि ल्याएर र त्यो गर्यो भनेदेखि मान्छे रहेसम्म त रोग पनि रहन्छ रोग रहेसम्म त औषधि बिक्री हुने भयो अब अहिले अलिकति पनि यो अहिले अलिकति यो हर्बल मेडिसिनतिर परम्परागत यो ट्रिटमेन्ट यो उसमा चाहिँ प्रोसेसमा मान्छेहरू आकर्षित हुँदै गरेको अवस्था पनि छ अनि यो हाम्रो सम्पत्ति रहेछ त मैले मोटामोटी हेरेँ सबैतिर विज्ञहरूसँग छलफल गर्दाखेरि अरबौँ अरबौँ डलरको आम्दानी हुने रहेछ जडीबुटीबाट दोस्रो मैले जल अनुभव गरेँ जल हाम्रो सम्पत्ति जलबाट हामी के गर्न सक्छौँ भन्दाखेरि हामी पहिला कुरा सजिलो ढङ्गले सिँचाइबाट हाम्रो उत्पादन बढाउँछौँ दोस्रो कुरा चाहिँ त्यस पछाडि हामी चाहिँ ड्रिङ्किङ वाटर मिनरल वाटर किन हजारौँ चाहिँ के भनेदेखि हाम्रो साना साना खोल्सा खोल्ची खोलाहरू हिमालबाट बगेर आउँछ त हिम शिखरबाट बगेर आएको सबै खोला नालाको पानी चाहिँ हाई पिएचको हुँदो रहेछ त त्यो चाहिँ एकदम त्यो ना मतलब उसमा परीक्षण गरि नै नरहन नपर्ने सो त त्यो मिनरल रहेछ त्यसलाई बोटलिङ गरेर हामीले बेच्यौँ भने पनि भारत चाइना जस्तो ठुलो विशाल राष्ट्रमा देशमा हामीले बजारीकरण गऱ्यौँ भनेदेखि त्यसले पनि अरबौँ अरबौँ डलर आउने रहेछ खरबौँ खरबौँ नेपाली रुपियाँ आउने रहेछ तेस्रो चाहिँ के रहेछ भन्दाखेरि हामीमा 15 खरबको बजार रहेछ नेपाल कृषि उत्पादनको लागि त अहिले 11 खरब मात्रै उत्पादन हुँदोरहेछ बाँकी 4 खरबको हामी किन्दो रहेछौँ भने यस्तै यो त व्यापार घाटामा यसले ठुलो पनि योगदान गर्यो अब यो चाहिँ किन हामी उत्पादन गर्न सक्दैनौँ र बजार त रहेछ र हामीसँग यतिकै युवा शक्ति छ जो विदेशिएको छ यहाँ अवसर नपाएर उसलाई चाहिँ किसान खेती किसानबाट उसको जीविका नचलेको हुनाले जानुपर्ने बाध्यता हो अनि अब यो पहाडलाई चाहिँ फलफुलको बगान बनाऊँ हिमालय चाहिँ जडीबुटीको बगान बनाऊँ तराईलाई चाहिँ हाम्रो धान मकै कोदो गहुँको चाहिँ बगान बनाऊँ र योलाई हाम्रो यो उत्पादन हामीले बढायौँ भनेदेखि हाम्रो 4 खरबको त्यो जुन हामी आयात गर्दैछौँ कृषि वस्तु त्यो पहिला रोकिन्छ दोस्रो कुरो हामीले औषधिमा यति अरबौँ अरबौँ हामीले ती मतलब औषधि खरिद गर्छौँ हामीले टेक्नोलोजीहरू पनि खरिद गर्छौँ हाम्रो स्वास्थ्यमा धेरै ठुलो लगानी छ तर प्रतिफल सन्तोषजनक छैन म स्वयं स्वास्थ्य मन्त्री भएको बेलाको पनि अनुभव छ त्यसो भएको हुनाले यो के गर्ने त भन्दाखेरि सजिलै ढङ्गले पाउने त जडीबुटी नै रहेछ हाम्रा चाहिँ यो आयुर्वेद सम्बन्धमा लागेका आयुर्वेदका विज्ञहरूलाई एउटा विश्वविद्यालय खोलौँ र कलेजहरू खोलौँ उहाँहरूको ज्ञानले उपयोग गरौँ र हाम्रो जडीबुटीको अध्ययन अनुसन्धान गरेर त्यो जडीबुटीलाई चाहिँ हामीले बाई प्रोडक्ट के त भन्दाखेरि औषधि नै हो र किन औषधिको लागि हाम्रो सम्भावना छ भने चाइनामा उनीहरूको यो ट्रेडिसनल मेडिसिनले संसारमा उसले बजार पाएको छ र अहिले चाइनामा धेरैवटा चाहिँ नि फार्मास्युटिकल प्लान्टहरू नचल्ने अवस्था हुँदैछ किनभने उनीहरूसँग कच्चा पदार्थ लोभ हुँदै गयो अथवा क्वालिटी खसिँदै गयो अब त्यो औद्योगिकरणले गर्दाखेरि होला भारतमा पनि त्यो समस्या छ र हामी कहाँ त्यो समस्या छैन हाम्रो गुणस्तरयुक्त जडीबुटी छ यसलाई यसको आधारमा चाहिँ हामीले प्रत्येक प्रदेशमा एउटा ठुलो प्लान राख्यौँ भनेदेखि हाम्रो जडीबुटीले मार्केट पनि पाउँछ र त्यसबाट चाहिँ बनेको औषधिले WHOबाट प्रमाणित गराएर संसारभरि बेच्न सक्छौँ त डलर पनि आउँछ हामी मतलब सबै खालको करेन्सी आउँछ नि त हामी कहाँ र त्यसले त्यो हो रहेछ हाम्रो सम्पत्ति र तेस्रो सम्पत्ति चाहिँ के रहेछ भनेदेखि हाम्रो चाहिँ यो जलस्रोत हाइड्रो पावर रहेछ कि हाइड्रो पावर हामी 83,000 मेगावाट भन्छौँ अब 1 लाख पनि होला त्योभन्दा कम्ती पनि होला र 1,000 मेगावाट हामीले बेच्यौँ भने 3 खर्बको आम्दानी हुन्छ हामी कमसेकम 30,000 मेगावाट त उत्पादन गरेर बेच्यौँ भारतलाई बङ्गलादेशलाई
हाम्रो करिब करिब 90 खरब आउँछ एउटै बाटा 90 खरब आउँछ त्यसै 20 22 खरब जडीबुटी बाट आउँछ औषधिबाट त्यस्तै 8-10 खरब चाहिँ पानी बेचेर आउँछ अनि हामीले अन्न बेचेर पनि आउँछ हाम्रो अर्ग्यानिक सबै देशै अर्ग्यानिक बनायौँ भनेदेखि त हाम्रो मार्केट त छ संसारमा भनेपछि अब यो चिजमा जाउँ अनि अर्को कुरा चाहिँ फलाममा हाम्रो पैसा जान्छ फलाम खानेहरू थुप्रै छन् ताँबा खाने छन् फलाम चाहिँ हामीले उत्पादन गर्यौँ भने भारत चाइना र युरोपमा यो फलामको ठुलो चाहिँ नि मार्केट छ सजिलै बिक्री हामीलाई 10% पुग्छ 90% बेच्छौँ त्यहाँबाट पैसा आउँछ हामीलाई अर्को चाहिँ हामी यो गाडी घोडा किन्दाखेरि पैसा जाने रहेछ धेरै सबैलाई गाडीको सोक आइसक्यो किनभने एकाना जग्गा बेच्दाखेरि 4 करोड 5 करोड आउँछ भने एउटा 50 लाखको गाडी जसले पनि किन्ने भयो त्यसले गर्दाखेरि त्यो गाडीमा जाने पैसालाई रोक्नको लागि हामीले एउटा इलेक्ट्रोनिक कार निर्माण कम्पनी राखौँ अलिक राम्रो खालको 6-7 लाखमा त कार पाइहाल्छ अनि त्यसलाई चाहिँ पेट्रोलियम प्रडक्ट पनि चाहिएन हाम्रो बिजुली पनि खपत हुन्छ त्यसले पनि हाम्रो घाटा पुर्ने होइन त्यसबाट हामीलाई आम्दानी हुन्छ भने यस्तो ढङ्गले जानुपर्छ देशलाई र रोजगार पनि सिर्जना हुन्छ कोही विदेशिनु पर्दैन ससम्मानका साथ नागरिकहरू जिउनु पाउँछन् यी जातिपातिको झगडा पनि मेटिन्छ अब आधुनिकरण हुन्छ सबै मान्छे शिक्षित हुन्छ आम्दानी आर्थिक राम्रो भएपछि अब आधुनिक र शिक्षित मान्छेहरू अन्तर्जाति विवाह गर्छ हुँदाहुँदा न यहाँ क्षेत्री बाहुन रहन्छ न त्यो आदिवासी जनजाति दलित रहन्छ र न मधेसी र पहाडीको भेद रहन्छ त्यो खालको चाहिँ मैले सपना देखेको छु र त्यो सपना पुरा गर्नको लागि राजनीतिमा फेरि सक्ने भएको छु तपाईँले भन्नुभयो नि हजुर राजनीति बिस्तारै अलि फरक ढङ्गबाट अलि बढी तडक भडक र खर्चिलो हुँदै गयो हो नेता कार्यकर्तामा त्यो खालको एउटा फरकपन आयो भन्नुभएको छ नि हो तर तपाईँसँग राजनीति गर्दाखेरिका समकालीन व्यक्तिहरू नै अहिले तपाईँको पार्टीको अथवा अरू पार्टीको नेतृत्व गर्दैछन् तपाईँको मन चाहिँ त्यसरी परिवर्तन हुने उहाँहरूको मन चाहिँ अर्कैतिर परिवर्तन हुने यो अवस्था आउनुमा के देख्नुहुन्छ उहाँहरूमा चाहिँ नि एउटा त्यो यो भने नि उहाँहरू भौतिक चाहिँ हुनुभयो आध्यात्मिक हुनु सक्नु भएन र जुन आध्यात्मिक यदि उहाँहरूमा आध्यात्मिक विकास पनि भएको भए मलाई लाग्दैन मलाई विश्वास छ कि उहाँहरू यति धेरै गल्ती गर्नुहुन्नथ्यो र उहाँहरूले भौतिक शक्ति मात्रै सब कुछ थान्नु भएको छ होइन भोलि यो शरीर त्याग्नुपर्छ अब त्यो उहाँहरू भौतिक विकासमा मात्रै उहाँहरूले जोड गर्नुभएको छ र भौतिक शक्ति मात्रै सब कुछ थान्नु भएको छ र त्यसैले उहाँहरू चाहिँ त्यो भौतिक शक्ति आर्जन गर्नको लागि जुनसुकै उपाय पनि प्रयोग गर्नु तयार हुनु भयो र उदाहरणको लागि जसरी पनि चुनाव जित्नुपर्छ भन्ने भयो कि चुनाव चाहिँ एउटा प्रक्रिया हो समाज सेवामा जानको लागि सेवा समाज सेवा गर्नको लागि अवसर खोज्दै जाँदाखेरि यो को चाहिँ कसलाई बढी लायक गर्छ भनेर जनमत लिने हो नि त भनेपछि त्यो चुनावमा चाहिँ उहाँहरू चाहिँ अब जसरी पनि जित्ने भनेपछि साम दाम दण्ड फेर सबै प्रयोग हुने भयो अब त्यसले गर्दाखेरि कार्यकर्तामा पनि विकृति आयो हो चुनाव त रमाइलो हुँदो रहेछ मोटरसाइकल पनि किनिदिने रहेछ कति त मोटरसाइकल नकिन्ने भने तेल त हालिदिने रहेछ गाडीमा चढाउने रहेछ मासु भात त दिनै बिहान बेलुकै खान पाइने रहेछ रक्सी भरि मजाले पाइने रहेछ स्वदेशी विदेशी अब यो पानीको साथ बियर पिउनु पाइने रहेछ भन्ने भएर चाहिँ युवा कार्यकर्ताहरूमा पनि विकृति ल्याए त्यसले चरित्र बिगार्ने काम गरिरहेछ र अब नेताहरू चाहिँ उम्मेदवारहरू चाहिँ कस्तो भन्दाखेरि मेरो पक्षमा दल बल कतिको छ जहाँ जाँदाखेरि पनि त्यही मान्छे 10 ठाउँको आमसभामा उपस्थित भए पनि देखाउनु चाहिँ देखाउने मेरोमा धेरै छ भन्ने देखाउनुको लागि यो होटबाजी गर्दाखेरि एउटा निर्वाचन क्षेत्रमा करोडौँ खर्च हुँदैछ जब करोडौँ खर्च गरेर जो मान्छे सांसद हुन्छ भने निर्वाचन क्षेत्र भन्दा पनि अहिले त पालिकाको अध्यक्ष हुनलाई नि यहाँ कति करोड खर्च गरे भन्ने समाचार आइरहेछ यहाँ पनि भयो अब के भनेदेखि त्यहाँ त अब अहिले पूर्व प्रधानमन्त्री उहाँ चाहिँ नेकपा एमालेको अध्यक्षज्यूले पनि भनिराख्नु भएको छ अब
खर्चहरू धेरै खर्चालु भयो निर्वाचन प्रणाली. पूर्व प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्षले पनि भन्दै हुन्छ, गाउँपालिका अध्यक्षले 10 करोड खर्च गरेछ, बाबा कसरी ठेक्ने होला भन्दै हुनुहुन्छ. भने उहाँहरूले बोध चाहिँ गर्नुभएको छ, तर सुधारको लागि पाइलो त के चाल्नु भएको छ भनेर त भएन, भन्नु त म पनि भन्छु, तपाईँ पनि भन्छु, सबले भन्छ. त्यसलाई गुनासो राख्ने होइन नेताले, ती सबै गुनासोहरूलाई सुनेर त्यसको समाधान गर्ने हो. समाधानतर्फ चाहिँ उहाँहरूले कदम चाल्नु भएको छैन जस्तो लाग्छ. अब यो सजिलो छ कि भन्दा यो चुनाव प्रणाली सस्तो बनाउनुको लागि एउटा त यो सांसदलाई चाहिँ विधायक मात्रै बनाउँ, संविधान र कानुन निर्माता मात्रै बनाउँ, कार्यकारी नबनाउँ, त्यसले गर्दाखेरि खर्च कम हुन्छ. अब त्यहाँ गएर मन्त्री नै बन्न पाइँदैन भने त केबाट कसले कुन व्यापारीले मलाई कमिसन दिएला र म चाहिँ पुर्ताल गरौँला भन्ने हुन्छ, त्यसले गर्दा खर्चै गर्दैन. अर्को कुरो गाउँपालिका र वडा पालिकामा चाहिँ सेवाको भावनाले आउने हो, यो तलब भत्ता बन्द गरिदिउँ. अब तपाईँहरू जुन उद्देश्यका साथ भूमिगत हुनुभयो नि, हजुर होइन, हजुर, पार्टीको जुन दर्शन थियो, जुन सिद्धान्त थियो, जुन लक्ष्य थियो नि, होइन, हजुर, त्यो अहिले पनि त्यो पार्टीमा तपाईँ संलग्न भएको पार्टी नेपाली काङ्ग्रेसमा त्यो कुराको महसुस छ नि, कतिको हुन्छ कि पार्टीले बाटो फेर्यो? पार्टीले बाटो फेर्यो भन्दा पनि साथीले बाटो फेरेको छ, होइन. पार्टीको सिद्धान्त त नीति त ठिकै छ, नियत पो ठिक भयो त, होइन, नीति त ठिकै छ नि. लोकतान्त्रिक समाजवाद भनेकै छ, संविधानमा पनि लोकतान्त्रिक समाजवाद उन्मुखै भनेको छ. भनेपछि नियत चाहिँ खराब रहेछ नि त, अहिले व्यवहारमा त आएन. कारण चाहिँ मान्छेलाई व्यवस्थापन भनेको के हो? जन्मेपछि बच्चाहरूलाई केयर गर्नु पर्यो, आमा र बच्चाको केयर हुनु पर्यो र संरक्षण हुनु पर्यो, र जब बच्चा पढ्न लायक हुन्छ तब त्यो कमसेकम चाहिँ 18 वर्षसम्म त उसलाई चाहिँ नै कमसेकम पढाइदिउँ, सरकारले जिम्मा लिउँ, त्यसको बाबुआमालाई बोझ नदिउँ. अब धनी मान्छेले बाहिर लगेर पढाउँछ, प्राइभेट स्कुलमा पढाउँछ, खर्च गर्छ, त्यो अर्कै कुरा हो. तर आम नेपालीले पढाउने सामुदायिक स्कुलको स्तर वृद्धि गर्नु पर्यो, गुणस्तर वृद्धि गर्नु पर्यो, त्यो बोर्डिङभन्दा कम नहोस्, होइन. जस्तो भुटानमा उदाहरण दिन सकिन्छ नजिकै, त्यहाँ भुटानमा सरकारी स्कुलमा भर्ना पाइएन भने मात्रै प्राइभेटमा जाने हो, भनेपछि गुणस्तर राम्रो भएर हो नि त. कारण त्यस्तो खालको गुणयुक्त स्कुलहरू बनाऊ र 18 वर्षसम्म सबैको छोराछोरी पढाइदिउँ, र कृषिमा काम गर्ने जसले कृषिमा अब यहाँ यो पेन्सन हुनुको लागि पनि 30 वर्षको कुराहरू लागेछ नि त, 30 वर्ष लागौँ, 30 वर्ष निरन्तर कृषि पेसामा काम गरेको रहेछ भने उहाँलाई पेन्सन दिउँ, होइन. त्यसले गर्दाखेरि किसान बन्नको लागि मान्छे गर्वको साथ लाग्छ, मेरो पेन्सन हुन्छ भन्छ, र आम्दानी बढाएर स्रोत बढाएर हामीले चाहिँ के भनेदेखि 65 वर्षदेखि उता खाना पुग्ने गरी यस्तो 2000-4000 होइन नि त, 25000 हुन्छ कि 50000 दिँदाखेरि पुग्छ त. बुढापाकालाई ज्येष्ठ नागरिकको सम्मान पनि गरौँ, उहाँहरूले गरेको योगदानको सम्मान स्वरूप उहाँहरूलाई भत्ता दिउँ, होइन, त्यसलाई भत्ता दिउँ, पेन्सन दिउँ. र त्यो भयो भने अब औषध उपचार पनि ज्येष्ठ नागरिकलाई सितै गरिदिउँ, र बिचमा औषध उपचार पनि अब सबैलाई बिमा गरेपछि निशुल्क हुन्छ, अब जन्मेपछि मृत्युसम्मको व्यवस्थापन हुन्छ यसो गर्दाखेरि. तर त्यो भयो भने मान्छेले किन भ्रष्टाचार गर्ने? भ्रष्टाचार त यहाँ किन हुँदैछ भने म बुढेसकालमा कसले खुवाउँछ भनेर त्यस लोभले, अर्को कुरो मेरो छोराछोरीलाई पढाउनु देखाउनु छ भनेर भ्रष्टाचार गर्छन्, अर्को कुरा नाति हुन्छ, नातिनी हुन्छ, आफ्ना आफन्तहरू सबको व्यवस्थापन गर्नु पर्दाखेरि मान्छेले पुरै आँखा चिम गरेर भ्रष्टाचारमा चुर्लुमा डुब्यो. र केही मान्छे, केही नेताहरू, केही कर्मचारी भ्रष्ट हुँदाखेरि देशै भ्रष्ट भयो. यसकारण चाहिँ नि मेरो त अझै पनि आशा छ, मलाई आशा छ कि सुधार्न सकिन्छ, सुध्रिने ठाउँ धेरै छ. पछिल्लो चरणमा छ नि,
काङ्ग्रेस हिजो जोसँग उसको उत्तरी ध्रुव र दक्षिण ध्रुवको राजनीतिक सम्बन्ध थियो, आज तिनीहरूसँग सत्ताका लागि टाउको जोड्यो भन्छन्, यो जोसँग जति बेला पनि आफ्नो सत्ता टिकाउनका लागि आफ्नो राजनीति स्थायी गर्नका निम्ति जोसँग जति बेला पनि यो साँठगाँठ गर्ने यो टाउको जोड्ने परम्परा नेपाली राजनीतिमा छ, यसलाई कसरी हेर्नु भएको छ? यो अब तपाईँले आइडियोलोजिकली फरक भएदेखि त ठिकै थियो, अब चाहिँ फिलोसफिकली र आइडियोलोजिकली फरक छैन। यहाँ जति पार्टीहरू छ नि एउटै धारमा छन्, त्यो धार भनेको लोकतान्त्रिक समाजवादी धार हो। यहाँ वामपन्थीहरू पनि त्यो चाहिँ नौलो समाजवादको पक्षमा छैन, जनवादको पक्षमा छैन, अब उनीहरू पनि लोकतान्त्रिक समाजवादी धारमा आइसक्यो। हिजोको निरङ्कुश पञ्चायतमा बसेका मान्छेहरू पनि जेसुकै भने पनि यो संविधान स्वीकारेर आएपछि उनीहरू पनि लोकतान्त्रिक समाजवादी धारमा आयो, त फरक नामको मात्रै छ र नियतको फरक छ, होइन? अब यसले गर्दाखेरि यो पार्टी त्यो पार्टीसँग चाहिँ नि यो गठबन्धन गर्नु ओर्नु भनेको चाहिँ व्यवहार भयो, यो व्यवहार, यो खालि अब मैले भने नि त सत्तामा जानुको लागि मात्रै अब दाउपेच गरेपछि त को कोसँग मिल्दाखेरि चाहिँ सत्तामा पुगिन्छ त्यो एउटा कुरा भयो, कहिले काहीँ चाहिँ फेरि इस्युहरू पनि आउँछ र पार्टीहरू एक ठाउँमा हुनु पनि पर्छ। लोकतन्त्रै सङ्कटमा पर्न आँट्यो, राष्ट्रै अप्ठ्यारोमा पर्दैछ भने त त्यति बेला त मेरो गोरुको बाह्रै टक्का भनेर बस्नु हुँदैन, त्यति बेला त एक ठाउँमा आउनै पर्छ, त त्यो त छैन। तर अहिले पनि नेपाल हामी चाहिँ हस्तक्षेप मुक्त छैनौँ, त्यसो भएको हुनाले विदेशी हस्तक्षेपलाई हामीले अस्वीकार गर्ने हो भने यो राष्ट्रवा राष्ट्रिय शक्तिहरू राजनीतिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ जस्तो लाग्छ मलाई, किन हामी कमजोर हुँदाखेरि नै उनीहरूले खेल्ने हो। अब नेपालमा अहिले सङ्घीयता छ, हजुर, होइन? अब पहिलो पाँच वर्ष अब लगभग बित्यो, स्थानीय सरकारले बिताइसके, होइन? अब यो राजनीतिक दलहरूको यो पछिल्लो गतिविधि छ नि, यही तरिकाले हामीले जुन व्यवस्था जसरी जुन जनताको आशा र अन्तर्राष्ट्रिय राजनीतिको जुन परिवेश छ नि त्यो अनुसार हामी त्यहाँ पुग्न सक्छौँ। अहिले हाम्रो यस्तो छ, नेताहरू पनि बडो अप्ठ्यारोमा परेको पनि छ, म यसो बोध गर्छु। नेताहरू अप्ठ्यारो पर्नुको पछाडिको कारण त आफै हो नि त, आफै हो, होइन? दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, होइन? त्यो अप्ठ्यारोमा जनताले पारेका त होइन, किन जनताले त सधैँ नेता मानेका छन्, सधैँ निर्वाचनमा मत दिएका छन्, चुनाव जिताएका छन्। त्यो तपाईँले भूमिगत भएपछि नेपालमा 47 सालको संविधान जारी भएपछि त्यो पछिको चुनावका चरणहरूमा प्रत्येक पटक चुनाव नहारेकै मान्छे नेपालका राजनीतिमा हावी छन् क्या। यो अवस्थामा यो अवस्थालाई चाहिँ के भन्नु? यो अवस्था चाहिँ यो विकृति हो, यो सत्ता र शक्तिको लागि र नाफा र नोक्सानको आधारमा राजनीति जब गरिन्छ त्यो व्यवसायीकरण भएर जान्छ, होइन? त यो व्यवसायीकरण भएपछि त त्यो त्यसमा आम जनताको आस्थामा चाहिँ नै ढकमला त्यसले ठेस पुग्छ, होइन? उसको आस्थामा विश्वासमा धमिलोपन आउँछ नि त। जस्तो बिपी कोइरालाको नाम सम्झन चाहन्छु, उहाँ राष्ट्रिय मेलमिलापको नीति लिएर नेपालमा आउनुभयो 2033 साल 16 के अरे पुसमा, अनि उहाँलाई अमेरिकामा राजा वीरेन्द्रले पञ्चहरू उहाँलाई फाँसी दिनुपर्छ भनेर क्याम्पेन गर्दै थियो, त्यही बेलामा बिपी कोइरालालाई उहाँले जेलबाट छोडेर अमेरिकामा उपचार गर्न पठाउनु भयो, त त्यो बेलामा उहाँलाई प्रस्ताव आएको रहेछ बिपीलाई तपाईँ राष्ट्रपति बन्नुहोस् भनेर। राष्ट्रपति भनेपछि त राजतन्त्र हटाऊ, हटाउनु लागि काम गर, तिमी राष्ट्रपति बन भने हो। त्यो कुरालाई बिपीले बडो डिप्लोमेटिकली उहाँले ना पनि भन्नु भएन रहेछ, हाँ पनि भन्नु भएन। ना भनौँ भन्दाखेरि अर्को पात्र तयार गर्छ शक्तिले, ना भनौँ भने, हाँ भनौँ भने यो गर्नै हुँदैन राष्ट्रियताको लागि, मेरो आफ्नो निजी स्वार्थ त होइन नि त, राष्ट्रिय जीवन त राजनीतिक पार्टीको जीवनभन्दा माथि छ, त व्यक्ति जीवन त अझै तल छ पार्टी जीवनभन्दा, भनेपछि उहाँले निर्णय गर्नुभयो हाँ पनि नभन्ने ना पनि नभन्ने स्वास्थ्य उपचार गर्दैछु भनेर तार दिनुभयो र त्यति बेला दुर्घटनाबाट बच्यो।
पछि यो 46 सालको जनआन्दोलनमा पनि होइन यो पञ्चायत व्यवस्था त फालिहाल्यो यो राजतन्त्र पनि फाल्नु पर्छ भनेर त एक किसिमले वामपन्थीलाई त उचालेकै थिए नि त गणेश मानजी त मान्नु भएन त्यति बेलाको जनआन्दोलनको चाहिँ नि सुप्रिम कमान्डर त उहाँ हुनुहुन्थ्यो उहाँले भन्नुभयो जुन उद्देश्यको प्राप्तिको लागि आन्दोलन गर्यो त्यो उद्देश्य प्राप्ति भयो त्यो उद्देश्य थियो किनभने पञ्चायती व्यवस्थाको खारिज बहुदलीय व्यवस्थाको बहाली भने त्यो त भइसक्यो भनेपछि पञ्चायत त खारिज भयो बहुदल व्यवस्था पनि बहाली भयो अञ्चलाधीशहरू पनि खारिज भए अब फेरि के का लागि गर्ने यो हामी गर्दैनौँ भनेपछि वामपन्थीहरू पनि पछाडि गणेश मानजीकै लाइनमा आउनुभयो भने संविधान बनाउन नदिनुको लागि चलखेल भयङ्कर भएको थियो त्यो कृष्णप्रसाद भट्टराई जस्तो चतुर र नैतिक बान नेता नपरेको त संविधानै नआउने थियो नि त अब यो पछिको संविधान बनाउँदा देखियो नि त दुईवटा संविधान सभाको चुनाव गराउनु पऱ्यो संविधान बनाउनु कसरी कठिन छ त्यति बेला छोटो समयमा उहाँले संविधान त ल्याउनु भएको थियो एकातिर दरबारको पनि दबाब थियो उहाँलाई अनि जनताको पनि दबाब थियो र अन्तर्राष्ट्रिय दबाब र प्रभाव पनि थियो त्यसका बिचमा पनि नेपालीलाई हुने खालको संविधान ल्याउनु भएको थियो भनेपछि अब त्यस्तो चरित्रवान त्यस्तो नैतिकवान नेता त अब उही इतिहासको पानामा मात्रै भयो भेटिँदैन नि गणेशमान कता खोज्नु कृष्णप्रसाद भट्टराई कता खोज्नु कहाँ मनमोहन अधिकारी खोज्नु अब कहाँ बिपी कोइराला खोज्नु अब अहिले जे नेताहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ अब म सन्तुष्ट छैन म त सन्तुष्ट छैन अब तर फेरि पनि राजनीति त गर्नु परेको छ होइन त्यो हो ले गर्दाखेरि अब यो अलिकति यहाँ चाहिँ अब यो खास गरेर वेस्टर्न पावरहरूले यु एसियामा आफ्नो मार्केट विस्तार गर्नुपर्ने चाइनाले आफ्नो मार्केटलाई बेरोकटक संसारलाई बनाउनु पर्ने भारतले पनि आफ्नो मार्केट बनाउनु पर्ने यस किसिमले ट्रेड वार जस्तो भइरहेछ क्या कोल्ड वार भन्दा पनि ट्रेड वार हो यो कसले कति सम्पत्ति आर्जन गर्ने को कति धनी हुने को एक नम्बरको धनी को दुई नम्बरको तिन नम्बर हुने होटबाजी हो यही होटबाजीको क्रममा यहाँ चाहिँ यो चाहिँ स्ट्राटेजिकली इम्पोर्टेन्ट भूगोल परेछ कि नेपाल चाहिँ अनि अब चाइना पनि महाशक्ति राष्ट्र नै हो भारत पनि महाशक्ति उदयमान महाशक्ति राष्ट्र हो अमेरिका त अब स्थापित प्रथम महाशक्ति राष्ट्र हो उहाँहरूको चाहिँ स्वार्थको चाहिँ टकरावको छिटाहरू नेपालमा को राजनीतिमा छ अब यो कुरालाई नेताहरूले बुझ्नु भएको होला बुझेर पनि उहाँहरू टार्नु पनि सक्नुहुन्न बस्नु पनि सक्नुहुन्न अनि दिउँसो एउटा भन्नुहुन्छ राति अर्को भन्नुहुन्छ भोलि बिहान अर्कै बोल्नुहुन्छ अनि जन्तै कन्फ्युजनमा के हो त यो नेताले गर्नु खोजेको चाहिँ के हो भन्ने त कि त हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा जस्तो नबोलेरै जित्नु पऱ्यो बोलिहाले पनि कसरी नबुझ्ने गरी बोली पठाउनु पऱ्यो होइन भने त गाह्रो छ कि हुन्छ यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद यस्तो महत्त्वपूर्ण तपाईँको टेलिभिजन कार्यक्रममा मलाई निम्ताएर आफ्नो विचारहरू राख्नको लागि जो मौका दिनुभयो त्यसको लागि ऋषिजी लगायत सम्पूर्ण यो युनिभर्सल टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु दर्शकवृन्द आजको संवाद त यहीँ सकिन्छ मलाई पनि बिदा दिनुहोस् नमस्कार